हेलो नमस्कार अनि स्वागत छ सिक्किम क्रोनिकलमा। वेल आजको एडिसनमा म तपाईँहरूको परिचय यस्तो सिङ्गर अनि ब्यान्डसँग गराउन लागिरहेको छु जसले आफ्नो गीत अनि सङ्गीतद्वारा धेरै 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 श्रोताहरूको मन जित्न सफल बनेको छ। लेडिज एन्ड जेन्टलमेन, तपाईँहरूलाई जानकारी गराउँ कि यस विकेन्डको एन्टरटेनमेन्ट चाहिन्छ दि पर्फर्मेन्स बाई नन अदर देन दि Sabin Rai and the Faro. Yes, the event is being held at Thundel and is being presented by K-Stars and Thundel. Ra tapaiharulai ma parichay garauna lagiraheko chu, ladies and gentlemen, Mr. Sabin Rai and the Faros. Namaste sabai jana lai. Sikkim aunu bhako cha hai ani I'm sure there is so much of excitement hai kinabhane hamile pani dherai calls haru pairaheka chhau. Okay, so Sabin Rai and the Faros will be performing on the event bhanera ni hai. Sabin ji katik excited hununcha? एक्साइटेड यप एकदमै जहिले पनि रमाइलो लाग्छ यहाँनिर आएर गर्नुको लागि सो पर्फर्म गर्नुलाई। फेरि निकै ग्याप पनि भएको थियो यहाँनिर गर्नु नपाइरहेको। यसपालि त फेरि हाम्रो लाइक नयाँ एल्बम त्यही यहाँनिर हामीले गरेको पनि थिएन, धन्यवाद एल्बम कहिले पनि पर्फर्म गरेको थिएन अगाडि। सो यसपालि त्यो पनि गर्दैछौँ हामी। सो त्यसको लागि चाहिँ एकदमै एक्साइटेड छौँ हामी सबैजना। सो योपालिको वान अफ द मोस्ट एट्र्याक्सन वुड बी यो न्यू सङ राइट, धन्यवाद एल्बमको होल सङ्ग्सहरू हामी भोलि पर्फर्म गर्दैछौँ। त्यसको लागि पनि फाल्टै रौनक हुन्छ होला। हजुर, र हामी एक एक गरी है तपाईँहरूको टिमको परिचय पनि लिनेछौँ होइन। हजुरदेखि सुरु गरौँ है। नमस्ते, म जन, म गिटार बजाउँछु ब्यान्डमा। हेलो नमस्ते, मेरो नाम स्टिभन, म अडियो इन्जिनियर ब्यान्डको लागि। म विनोद लामा तामाङ, म ड्रम्स बजाउँछु। ओके, हेलो म निकेश केसी, म चाहिँ गिटार प्लेयर हो सबिन राई एन्ड द फारोबाट। सो रियली एक्साइटेड फर द सो। नमस्ते, म अभिज बसुकेला, म चाहिँ ब्यान्डमा लाइभ स्क्रिनिङ ह्यान्डल गर्छु अनि रियली एक्साइटेड। मेरो फर्स्ट टाइम हो सिक्किममा। सो या सी यू गाइस आउट टुमारो। सो आर यू इन्जॉयिंग हियर इन सिक्किम? ऑब्वियसली यस। सो ऑलमोस्ट इट वाज इन 2013 यू स्टार्टेड विथ द ब्यान्ड है, लाइक यु नो यू हैव बीन ट्रैवलिंग ऑल अक्रॉस लाइक यू नो आई मीन वर्ल्ड लाइक परफॉर्मिंग लाइक वेयर एवर देयर इज अ नेपाली स्पीकिंग डायस्पोरा राइट। कस्तो लाग्छ मतलब यत्रो लामो मतलब इट्स बिन अलमोस्ट मोर देन लाइक यु नो 7-8 इयर्स है स्टिक भएर बसिरहेको छ ब्यान्ड। वाट यु थिङ्क इज द स्ट्रङ्गेस्ट युएसपी अफ यर ब्यान्ड? त्यो ब्यान्डले भन न एकचोटि। हामी चाहिँ नर्मली हामी एकअर्कालाई रेस्पेक्ट गर्छौँ अनि सबैजना आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो इन्स्ट्रुमेन्टमा एकदम माहिर हुनुहुन्छ। सो धेरै कुरा हामी लर्न गर्छौँ अनि त्यसले नै हामी सबैलाई इन्सपायर गर्छ। बेसिकली चाहिँ सबैको आफ्नो आफ्नो इन्डिभिजुअल स्किलहरू राम्रो छ। सो उहाँको देख्दाखेरि चाहिँ झन् राम्रो राम्रो कुराहरू चाहिँ राम्रो राम्रो हुँदै गइसकेपछि हामीलाई चाहिँ झन् झन् मोटिभेट हुन्छ जस्तो लाग्यो। मलाई चाहिँ त्यस्तो लाग्छ। अब ब्यान्ड अरू ब्यान्ड मेम्बरलाई के लाग्छ चाहिँ तपाईँलाई के लाग्छ? जस्ट फ्यामिली जस्तो छ नि त नि, दाइहरू आफ्नै दाइहरू जस्तो छ अनि अब कति छ म इन्भल्भ भएको त 6 वर्ष जस्तो हुन थाल्यो होला। दाइहरू त म भन्दा नि अझ अगाडि थिइनँ। अहिलेसम्म जस्ट त्यो टुर हुँदाखेरि त्यो आफ्नै दाजुभाइ जस्तो हुन्छ नि, अलिअलि ठासठुस भन्ने भइहाल्छ। तर त्यो भनेको चाहिँ अब त्यो आफ्नै फ्यामिलीसँग हुने कुरा जस्तो भएर त्यस्तो पर्सनली केही पनि लिँदैन अनि एकअर्काको कुराहरू अब इम्प्रुभ गर्नुपर्ने कुराहरू एकअर्कालाई भनिरहेको हुन्छ। त्यसो भएर पनि होला सायद मेरो विचारमा अहिलेसम्म सबै टिक्क टाक्क भएको। तपाईँ अघि विनोदाले भन्नुभएको जस्तै ब्यान्डमा एकदमै राम्रो कोअर्डिनेसन छ अनि अझै अझैलाई इम्फोसाइज गर्दाखेरि चाहिँ सबैजनालाई नयाँ म्युजिक गर्ने अझै हङ्गर बाँकी नै छ कि अझै त्यो लेभलमा अझै हामी पुगेको छैन, अझै गर्नु छ। त्यही भएर पनि होला यो थ्रु आउट द इयर्स अझै हामीसँगै बसिरहेछौँ, अझै मेनी मोर इयर्स टु कम। जब पनि नेपाली म्युजिकको कुरा गर्दछौँ होइन, नेपाली म्युजिक इन्डस्ट्रीको कुरा गर्दछौँ, सिक्किमले जहिले पनि नेपाललाई हेर्ने गर्दछ नि है, बिकज सबै सिङ्गर्सको फ्यान बेस पुरा छ है नेपालको सिङ्गर्सहरूको सिक्किममा होइन। तर सिक्किमलाई नेपालको म्युजिक इन्डस्ट्रीले कसरी हेर्छ? हाउ डु यु सी आई मिन लाइक यु नो द पोटेन्सियल ग्रोथ अफ लाइक यु नो स्पेसली इन टर्म्स अफ म्युजिक इन्डस्ट्री इन सिक्किम? हामीले त जस्तो लाइक मेरो कुरामा चाहिँ म सानो हुँदाखेरि प्राय सो फेमस अब सुनिरहेको गीत सुनिरहेको स्पेसियली अब झन् साह्रो वेस्टर्न सङ्ग्सहरू चाहिँ मैले यो यतैको मान्छेहरूबाट सुनेको हो त्यतिखेर म सानो हुँदाखेरि। जस्तो आयरन म्यान्सहरू त्यो हुन्छ नि त्यतिखेर वेस्टर्न ब्यान्ड्सहरू रक ब्यान्ड्सहरू। सो त्यो बेलादेखि नै मलाई दिमागमा छ कि यताको मान्छेहरूको चाहिँ म्युजिक टेस्ट चाहिँ हामीभन्दा छिटो र हामीभन्दा अलिकति अझै उच्च किसिमको थियो भनेर।
आएर न त्यतिखेर मलाई अब काठमाडौँ नेपालभित्रकै थाहा नभएर हो या मेरो घरदेखि अब यताको मान्छेहरू चाहिँ धेरै नजिक भएर हो, तर जे होस् त्यो मेरो दिमागमा थियो र अहिलेसम्म पनि बसिरहेछ क्या। सो म एकदमै रेस्पेक्ट गर्छु यताको मान्छेको म्युजिक टेस्टहरूदेखि लिएर यहाँको म्युजिसियन्सहरूदेखि लिएर यहाँको अहिले जस्तो सिक्किमको पनि छ ब्यान्ड्सहरू अनि दार्जिलिङको धेरै छ, कालिम्पोङको पनि धेरै छ। सो नेपालीहरूले उहाँहरूलाई एकदमै राम्रोसँगले हेरिरहेको हुन्छ क्या, त्यो उनीहरूबाट धेरै सिकि पनि रहेको हुन्छ यो एरियाको मान्छेहरूसँग। हामी एकदम कान ठाडो पारेर हेर्छौँ, उनीहरूको स्ट्यान्डर्ड एकदमै राम्रो छ। यहाँको ब्यान्डहरू टन्नै छ, यहाँको म्युजिसियनहरू टन्नै छ, हामी एकदम फलो गर्छौँ। त्यो नसुर्ताउनु कि फेरि तपाईँहरूलाई चाहिँ यहाँको चाहिँ ग्रोथ छैन भनेर चाहिँ नसुर्ताउनु। यहाँको ब्यान्डहरू हामीले धेरै सुन्छौँ, हामीले इनफ्याक्ट हामी यहाँको म्युजिसियनहरूसँग म्युचुअल फ्रेन्ड पनि छ होइन, अनि ब्यान्ड पनि फलो गरिरहन्छ। राम्रो राम्रो गीत छ, राम्रो यहाँ चाहिँ कि ब्यान्ड छ कि म्युजिसियन छ, सिङ्गर भोकलिस्टहरू भइहाल्यो कि नत्र भयो गुड लिसनर चाहिँ सबैजना छ। राम्रो गीत चाहिँ जसले पनि सुन्छ, प्रायः जसो घरमा एकजना एकजना म्युजिसियन हुन्छ भनेर सुनेको थिएँ मैले। म्युजिसियन नभए पनि लिसनर, गुड लिसनर चाहिँ यहाँको टेस्ट उनीहरूको त्यो एकदमै सुपर्ब छ यहाँको यतातिरको मान्छेहरू। जनरहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्छ। हामीले लास्ट टाइम यो पाइन ट्री फेस्टिभलमा बजाउँदाखेरि चार पाँचवटा ब्यान्ड थियो, ज्याज समथिङ के अरे फङ ज्याज सबै थियो, तर अडियन्स एकदम सपोर्टिभ, एकदमै जुनै आर्टिस्ट आए पनि उहाँहरूलाई एकदमै फुल रेस्पेक्ट थियो। त्यो त्यस्तो बुसु यताउति नराम्रो भएन, त्यस्तो केही पनि थिएन। लिसनर राम्रो लिसनर छ, एकदम सपोर्टिभ क्राउड छ यहाँनिर। सो वी आर टकिङ इन पोइन्ट अफ लिसनर्स नै, तर जब आर्टिस्ट पोइन्ट अफ भ्यूमा कुराकानी गर्दछौँ, तपाईँलाई कस्तो लाग्छ सबिन राई एन्ड द फारो हेज बिन एबल टु रिटेन द्याट क्यारिज्मा नि अब यत्रो वर्षसम्म नि है, तर अहिले अब सोसियल मिडिया डिजिटल मिडियाको जमानामा के देख्छ भन्दाखेरि एभ्री डे अ न्यू सिङ्गर कम्स अप लाइक युनो एन्ड द अदर डे भ्यानिसेस है। हाउ डु यु सी दिस चेन्जिङ डाइनामिक्स अफ स्पेसली लाइक युनो द रोल अफ डिजिटल मिडिया इन प्रमोटिङ सिङ्गर्स एन्ड म्युजिसियन्स? डिजिटल मिडिया चाहिँ अहिलेको खास मान्छेहरूले त्यति मतलब गर्दैन, तर खास अबको नेक्स्ट फ्युचर चाहिँ डिजिटल हो, एभ्रिथिङ डिजिटल भनौँ न। सो डिजिटल्ली अहिले रिसेन्टली 2-3 इयर्समा एकदमै बुम भएको यहीँको ब्यान्ड, मेरो एकदम फेभरेट ब्यान्ड ट्राइबल लाइन छ, अनि लाइक अहिले करेन्टली हामी लाइक उतै बसिराखेको पनि उता करेन्टली एकदम धेरै लिसनर्सहरू ग्रोथ भइरहेछ कि। मैले चाहिँ पहिल्यैदेखि धेरै अगाडिदेखि सुन्थेँ अनि तर अब स्याडली राहुल चाहिँ हामीसँग छैन, तर त्योभन्दा धेरै अगाडिदेखि नै म उहाँको एकदम ठुलो फ्यान थिएँ कि। मैले अरूहरूलाई सुनाउँथेँ, अनि यहाँबाट हाम्रो गिरीश दाई पनि हुनुहुन्छ, अनि मन्त्र पनि हुनुहुन्छ दार्जिलिङबाट जे होला। सो खास चाहिँ यताबाट पनि धेरै इन्सपायर छ। अनि ट्राइबल रेनले अर्को चाहिँ के गरेको छ भने एउटा अर्को स्ट्यान्डर्ड सेट गरेको छ कि, जुन अब लाइक त्यो धेरै राम्रो हो, उनीहरू धेरै ओरिजिनल छन्, अनि डिजिटल प्लेटफर्मकै थ्रुबाट हो उनीहरू झन् राम्रो भएको। अहिले चाहिँ युट्युबबाट धेरै नै अब धेरै मासमा पुग्न सकिराख्नु भएको छ। सो डिजिटल चाहिँ डिजिटल इज भेरी इम्पोर्टेन्ट, अहिले डिजिटलले नै गर्छ जे गर्नु छ अहिलेको लागि चाहिँ। सो आउने कुन चाहिँ प्रोजेक्ट छ तपाईँको कुनै श्रोताहरूको लागि? हामी आउनु रिसेन्टली एकदमै छिटो चाहिँ हामी एउटा सिङ्गल्स गर्दैछौँ, एल्बमको लागि चाहिँ अलिकति हामी समय लिनु खोज्दैछौँ, तर सिङ्गल्स चाहिँ एउटा गीत चाहिँ हाम्रो बन्ने क्रममै छ, सो नजिकै आउँछ होला त्यो, होपफुली राम्रो हुँदैछ त्यो गीत। सो सिक्किममा फेरि अरू कुनै इभेन्ट्सहरू लाइनअप छ इन डेज टु कम? हामी 2022 जेन फेबतिर आउन सक्छौँ, हामीलाई अब कुरो चाहिँ अप्रोच चाहिँ भइरहेको छ, आउनेछौँ। त्यही हो, हामी योपालि नर्थ इस्ट ट्राभल गर्ने, टुर गर्ने कि भन्ने प्रोजेक्टमा छौँ। जस्तै यो कालिम्पोङ भयो, दार्जिलिङ भयो, सिक्किम, सिलगढी, अनि सकेसम्म चाहिँ सिलोङसम्म, सिलङ र मिजोरम खै कता कता त्यहाँसम्म चाहिँ अलि यो यो एउटा रन गर्ने कि भन्ने प्लानमा छौँ। तर अब त्यही हो, अब यो कोभिडले के गर्छ होइन, अब कुनै टाइम फेरि होइन भएन बन्द पनि हुनसक्छ, तर प्लान्समा चाहिँ 2022 हामी यो नर्थ इस्ट रन गर्ने चाहिँ प्लानमा गरेर छ। कोभिडले धेरै असर त पारेको छ आर्टिस्टहरूलाई? हजुर, आर्टिस्ट धेरै असर पारे सबैजनालाई, हामी त झन् कस्तो सेक्टरमा पर्छौँ भने जहाँ मास ग्यादर हुनैपर्छ कि, हाम्रो चाहिँ त्यस्तो छ। अब जब मान्छे भए त हामीले पर्फर्म गर्न पाउने होइन, मान्छे नभएपछि त हुँदैन, त त्यो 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 चाहिँ फेरि अब प्रोटोकलमा चाहिँ फेरि क्राउड ग्यादर हुन नहुने हो। हामी दुई वर्ष त हामी पनि धेरै मर्कामा पऱ्यौँ, तर थ्याङ्क गड के भयो भने हामी डिजिटललाई एकदमै फोकस गराए भएर चाहिँ
हाम्रो डिजिटल्ली आउने जुन रेभेन्यूहरूले चाहिँ हामीलाई एकदमै बचायो. सो डिजिटल चाहिँ त्यतिसम्म त्यसलाई चाहिँ एकदमै राम्रो गर्नुपर्छ भने चाहिँ हामीले त्यही यो कोभिडको सिचुएसन अब सबै सबै ब्यान्डलाई होला सबै सबै यो इन्टरटेनमेन्ट सेक्टरलाई चाहिँ यसले चाहिँ धेरै हेल्प गरेछ यो हामीलाई. एब्सोल्युटली सबिन दाई, हामी एउटा गीत त सुन्नेछौँ होइन, बिकज माई भ्युवर्स विल किल मी इफ आई डोन्ट आस्क यु दिस, बट बिफोर द्याट वाट इज एन अपिल यु वुड लाइक टु मेक टु द पिपल टु कम एन्ड वाच यु लाइक टुमोरो? भोलि आउनुहोस्, भोलि रमाइलो हुन्छ पक्कै पनि. अरू पहिला आइरहेको सोभन्दा अलिकति डिफ्रेन्ट हुन्छ होला जस्तो लाग्छ मलाई. भोलि हामी धेरै कुरामा ध्यान दिँदैछौँ. सो नर्मली आइरहेको सोजहरूभन्दा स्लाइटली डिफ्रेन्ट नै हुन्छ भोलि सोज. सो सबैजना आउनुहोस् भोलि, तपाईँहरू आएर यहाँनिर सो हेर्नुभयो भने पछताउनु हुँदैन. Alright, so let's roll the song now. उपहार स्वरूप तस्बिरमा गर्नेहरूलाई पलै छोटो होला यहाँ सबै दृश्य हटाउनलाई, जिन्दगी नरहोस् रहिरहनेछ यसमा कैद पलहरू, तिमी छौ तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई? थ्याङ्क यू, धन्यवाद. हामीलाई अर्गनाइज गरेर बोलाउनु भएको केही स्टार इन्टरटेनमेन्टलाई एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद. तपाईँहरू बिना यो सोमा हामीले यसरी पर्फर्म गर्न पाउने थिएन. उहाँहरूको इन्भिटेसनलाई हामीले चाहिँ एकदमै खुसी र थ्याङ्कफुल छौँ यो इभेन्टको लागि. र यो के स्टार इन्टरटेनमेन्टको अक्षय प्रधान भाइ र तेन्जिङ वङदीलाई चाहिँ एकदम स्पेसल थ्याङ्क्स, किनभने उहाँले चाहिँ धेरै महिनादेखि नै यो सोको लागि एकदमै पुस गर्नुभएको थियो अनि हाम्रो ब्यान्डलाई पनि एकदम सपोर्ट गर्नुहुन्छ उहाँले. सो उहाँलाई चाहिँ एकदम विशेष धन्यवाद. र यो र त्यस्तै अनि हाम्रो यो भोलिको लागि, हाम्रो भोलिको पर्फर्मेन्सको लागि यो भेन्यु उपलब्ध गराएर हाम्रो अर्गनाइजर हामीहरूलाई सहयोग गरिदिनु भएकोमा यो थिन्डल फुड एन्ड स्पिरिटलाई धेरै धेरै धन्यवाद. राम्रो रहेछ सर आउने, मैले हामी अघि आएर बसेँ, यहाँनिर खाइरहेको छु, रमाइलो छ. अनि हाम्रो अर्को सोनम दोर्जेलाई पनि, उहाँलाई पनि हृदयदेखि धन्यवाद हामीलाई सम्झेकोमा, हामीलाई विश्वास गरिदिएकोमा. अनि साउट आउट टु द स्पोन्सर्स. अनि यहाँ भोलिको सो चाहिँ किङफिसर बियर र हामीलाई राम्रोसँग न्यानोसँग राखिराख्नु भएको छ द जी रिट्रिट एन्ड स्पाले, उहाँहरूलाई धेरै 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 धन्यवाद. साउथ एट स्पोन्सर्स फुड अफेयर्स अनि त्यसपछि सिक्किम क्रोनिकल्स. यो सिक्किम क्रोनिकल्सलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद. तपाईँहरूले नै हामीलाई प्रमोट गर्ने हो जुन कुराले चाहिँ हामीलाई खुसी लाग्छ, किनभने डिजिटल प्लेटफर्म यति साह्रो अलिकति इम्पोर्टेन्ट भइसक्यो कि अब तपाईँहरूको नाम चाहिँ सुनिरहेको हो झन् यो मिडियामा. तपाईँहरूलाई यसरी हामीले इन्टरभ्यू दिनु पाउँदाखेरि साह्रै खुसी छ. हाम्रो ब्यान्ड सबिना, हामी सबैजना एकदमै खुसी छौँ. र लास्टमा चाहिँ हामी सबिना द फ्यारो हौँ. हाम्रो युट्युब च्यानल छ, सर्च गर्नुहोस् युट्युबमा सबिना द फ्यारो भनेर सर्च गर्नुहोस्. हाम्रो फुल एल्बम छ, हाम्रो भिडियोजहरू पनि छ. र फेसबुकमा पनि फलो गर्नुहोस्, हाम्रो फेसबुक पनि सबिना द फ्यारो अफिसियल छ. त्यसपछि इन्स्टाग्राम छ, इन्स्टाग्राममा पनि सबिना द फ्यारो अफिसियल छ. हामीलाई फलो गर्नुहोस्, हामी सकेसम्म तपाईँहरूले जुन एउटा कमेन्ट गर्नुहुन्छ अथवा नराम्रो छ राम्रो छ भनिदिनुहोस्, सो द्याट हामीलाई पनि त्यो मोटिभेट हुन्छ, हामीले पनि राम्रो गर्न पाउँछौँ. थ्याङ्क यू गाइज एन्ड अल द बेस्ट. र उहाँ हुनुहुन्थ्यो मिस्टर सबिन राय एन्ड द फारो, र उहाँहरूले पर्फर्म गरिरहनु भएको छ थुन्डेलमा टुमोरो. एन्ड लेट मी टेल यु द्याट दिस इभेन्ट इज बिङ प्रेजेन्टेड बाई के स्टार्स एन्ड थुन्डेल. सो सी यु टुमोरो एट थुन्डेल. थ्याङ्क यू सो मच फर वाचिङ विथ क्यामरा पर्सन आशिष गुरुङ. दिस इज निर्मल सिंह, गुड बाई.